नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा नेपाल दाहाल पक्षले बोलायो स्थायी समिति बैठक। भोलि बस्ने बैठकमा आन्दोलनका थप कार्यक्रमबारे छलफल हुने। प्रधानमन्त्रीले योजनाबद्ध रूपमा प्रतिनिधि सभा विघटन गरेको राष्ट्रिय सभा सदस्य बिडारीको आरोप। वर्तमान व्यवस्था सिद्ध्याउन खोजेको तर्क। नेकपाले जनमतको अपमान गरेको कांग्रेस नेता सिंहको भनाई। तोकिएको समयमा निर्वाचन हुनै नसक्ने महामन्त्री कोइरालाको दाबी। भ्याक्सिन अभाव भएपछि युरोपमा कोरोना खोप कार्यक्रम स्थगित। फाइजर र बायोएनटेकले आपूर्ति घटाउँदा प्रभावी। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा एपीएफको लगातार तेस्रो जितसँगै एपीएफ सेमी फाइनलमा प्रवेश। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव कुमार नेपाल पुष्पकमल दाहाल पक्षको स्थायी समिति बैठक भोलि बस्ने भएको छ। नेकपा नेपाल दाहाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले नेकपाको स्थायी समिति बैठक भोलि मध्याह 12:30 बजे बस्ने जानकारी दिनुभयो। आज केन्द्रीय कार्यालय पेरिस टाढामा उपलब्ध स्थायी कमिटी सदस्यहरू बीचमा पार्टीको 9 गतेको विरोध सभाको समीक्षा र आगामी कार्यक्रमबारे सामान्य छलफल भएको श्रेष्ठले बताउनुभयो। आज एजेन्डा मात्रै त्यो दुईटा एजेन्डामा चाहिँ अनौपचारिक छलफल हो। भोलि थप एजेन्डा सहित स्थायी कमिटीको औपचारिक बैठक नै बस्नेछ 12:30 बजे। भोलि थप एजेन्डा सहित स्थायी समितिको औपचारिक बैठक बस्ने जानकारी समेत दिनुभयो। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले व्यवस्था सिद्ध्याउने प्रयास स्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताउनु भएको छ। सत्तामा भएको मान्छेलाई मिलाएर व्यवस्था विरोधीहरूले योजनाबद्ध रूपमा विघटन गराएको उहाँको भनाइ छ। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले वर्तमान व्यवस्था सिद्ध्याउने प्रयास स्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा नभएपछि संविधानको 50% धाराहरू निष्क्रिय हुने भन्दै उहाँले सत्तामा भएको मान्छेलाई मिलाएर व्यवस्था विरोधीहरूले योजनाबद्ध रूपमा विघटन गराएको उहाँको भनाइ छ। जानी अन्तबाट ल्याएको मान्छेले त्यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई बडो सुझबुझ सहित योजना बनाएर यो विघटन गरेपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव वैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। संविधानमा 5 वर्षमा निर्वाचन गरिने व्यवस्था गरिएको भए पनि प्रधानमन्त्रीले 2.5 वर्षमै निर्वाचन गर्ने हुकुमी शासन गरेको बिडारीको भनाइ छ। वैशाखमा कुनै पनि हालतमा निर्वाचन नहुने दावी समेत गर्नुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले संसदमा कुनै पनि नीति कार्यक्रम फेल नभएका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नभएको धारणा राख्नुभयो। वैशाखमा निर्वाचन नभए प्रधानमन्त्रीको वैधानिकतामाथि नै प्रश्न उठ्ने तथा संविधानले समेत काम नगर्ने भन्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको बताउनुभयो। तोकिएको मितिमा निर्वाचन भएन भने यो संविधानले पनि काम गर्दैन। यो संविधान चाहिँ तपाईको मृत्युपर्यन्ततर्फ जान्छ। त्यसले गर्दाखेरि अहिलेको विघटन भनेको न सरकार निर्माण न त अहिले कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयसँग मात्रै जोडिएको छैन, यो व्यवस्थासँग जोडिएको छ, संविधानको भविष्यसँग जोडिएको छ। त्यो कारणले पनि प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले जनतामा अभिमत लिन निर्वाचनमा जानुलाई निरङ्कुशता भन्न नमिल्ने धारणा राख्नुभयो। संविधान कोल्याप्स हुने र कोल्याप्स नहुने होइन। तपाईले संविधान बमोजिम जे दायित्व थियो पूरा गर्नुभयो अनि प्रतिनिधि सभा विघटन गर्नुभयो। संविधानको कोल्याप्स होइन। तपाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्नुहुन्छ भने जनताको अभिमत लिन्छु भन्ने कुरा त्यो निरङ्कुशता होइन।
नेपाली जनताको राष्ट्रिय सत्ता र सम्प्रभुतामा विश्वास गर्ने हो भने जनताको अभिमत लिने कुरा निरङ्कुशता नभएको उहाँको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षका नेता योगेश भट्टराईले संविधानमाथिको बहसमा अधिवक्ताहरू विचारबाट भाग्न नहुने बताउनु भएको छ। मार्क्सवादी ज्ञान केन्द्रले आज आयोजना गरेको कार्यक्रममा नेता भट्टराईले फौजदारी मुद्दामा अधिवक्ताहरूलाई व्यावसायिक स्वतन्त्रता भए पनि संविधानको सवालमा भने त्यस्तो नहुने बताउनुभयो। कुनै फौजदारी मुद्दामा वकिल स्वतन्त्र हुन्छ लड्नलाई, तर जब संविधानको इस्युमा आउँछ, जब तपाईँ पोलिटिकल कमिटमेन्टको इस्युमा आउँछ भने कुनै वकिलले आफ्नो व्यावसायिक धर्म हो भनेर त्यो फन्डामेन्टल कुरा छोडेर जाँदैन। ज्यान केसमा अथवा डकैतीको केसमा अथवा कुन केसमा उसका व्यावसायिक कुरा हुन सक्छन्। नेता भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानमा भएका कतिपय विषय मन नपरेको उल्लेख गर्दै त्यसलाई संशोधन गर्नका लागि विगतमा संसदमा 2/3 जुटाउने प्रयास गरेको समेत स्मरण गराउनुभयो। कतिपय इस्युहरू जो संविधानमा समावेश भएका छन् त्यो उहाँलाई मन परेको थिएन। ती के मुद्दा हुन् त्यो हामी सबैलाई थाहा छ। आज तिनै मुद्दाहरूमा उहाँ संशोधन गर्न चाहनुहुन्छ नि त। भनेपछि ती मुद्दा आज कसले बोक्दैछ त भन्दा राइटिस्टहरूले बोक्दैछन्, दरबारीहरूले बोक्दैछन्, प्रतिगामीहरूले बोक्दैछन्, पश्चगामीले बोक्दैछन् भने प्रधानमन्त्रीको बाटो कता छ त? नेता भट्टराईले संविधानप्रति आफूहरूको लगाव र स्नेह रहेको धारणा व्यक्त गर्नुभएको छ। विभाजित अवस्थामा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा दुवै पक्षको आँखा सूर्य चिन्हमा परेको छ। ओली र नेपाल दाहाल दुवै पक्षले सूर्य आफ्नै हुने दावी गरिरहेका छन्। विघटनसँगै विभाजित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा यतिखेर दुवै पक्षले सूर्य चिन्हमा आँखा लगाएका छन्। नेकपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा विचाराधीन अवस्थामा छ। प्रचलित ऐन तथा दुवै पक्षले प्रस्तुत गरेको प्रमाणित कागजका आधारमा आधिकारिकता आयोगले तोक्नेछ। तर ओली र नेपाल दाहाल दुवै पक्षले सूर्य आफ्नै हुने दावी गर्दै आएका छन्। नेकपामा दुवै पक्षले सूर्यमै जोडबल गर्नुको गहिरो कारण छ। सूर्य चिन्ह 2043 सालको राष्ट्रिय पञ्चायत निर्वाचनबाट प्रयोगमा आएको हो। त्यति बेला जनपक्षीय उम्मेद्वार बन्नुभएका वामपन्थी नेता पद्मरत्न तुलाधरले सूर्य चिन्ह लिनुभएको थियो। मुलुकमा बहुदलीय व्यवस्था आएपछि 2047 पुस 21 गते तत्कालीन माले र मार्क्सवादी बीच एकता भयो र नेकपा एमाले बन्यो। एमाले 2048 सालदेखि सूर्य चिन्ह प्रयोग गर्न थालेको हो। 2074 सालको संघीय तथा प्रदेश सभा निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेलको सहमति भयो। दुई पार्टीबीच निर्वाचनमा एउटै घोषणापत्र, साझा उम्मेद्वार र एउटै चुनाव चिन्ह प्रयोग गर्ने सहमति भएको थियो। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सूर्य चिन्ह अस्वीकार गरेपछि दुवै पक्षका उम्मेद्वारले आफ्नै चिन्ह प्रयोग गरे। नेपालमा 2048, 2051, 2054 र 2056 मा संसदीय 2064 र 2070 मा संविधान सभा, 2074 संघीय तथा प्रदेश सभा तथा 2049, 2054 र 2074 सालमा स्थानीय निर्वाचन भएको छ। यी सबै निर्वाचनमा गरी सूर्य चिन्हले 7,12,22,772 मत प्राप्त गरेको छ। एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारीले प्रतिपादन गर्नुभएको राजनीतिक विचार, जनताको बहुदलीय जनवादको प्रभाव र मनमोहन अधिकारी नेतृत्वको सरकारले छोटो अवधिमै गरेको लोकप्रिय कार्यकै कारण सूर्य चिन्ह जनतामा लोकप्रिय भएको हो। सूर्य जनतामा लोकप्रिय भएकै कारण दुवै पक्षले अहिले यसमै दावी गर्दै आएका छन्। राजनैतिक ब्युरो, जनता टेलिभिजन। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रतिनिधि सभा विघटनको कारण मुलुकको राजनीति सङ्कटमा पर्न लागेको बताउनु भएको छ। शनिबार मानव अधिकार तथा शान्ति समाज काठमाडौँको 23औं साधारण सभामा कांग्रेस नेता सिंहले नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनताको जनमतको अपमान गरेको बताउनुभयो। कांग्रेसले हरेक कालखण्डमा पाएका जिम्मेवारी पूरा गरेको नेता सिंहको दावी छ। नेपाल कम्युनिस्ट पार्टीको
तर चाहिँ अब अहिले आएर चाहिँ के प्रब्लम भयो भन्दाखेरि यो 2 वर्षसम्म त अविश्वासको प्रस्ताव राख्न सकेन। त्यसपछि फेरि अब अहिले यहाँ भन्छ काङ्ग्रेस खोइ भन्छ, त प्रमुख प्रतिपक्षी दलले कामै गरेन भनेर भन्छ। अब नेपाली कङ्ग्रेस त तपाईँहरूले चाहिँ म्यान्डेट चाहिँ हामीले चाहिँ प्रमुख प्रतिपक्षी दलमा बस भनेर भन्ने, अनि चाहिँ सत्ताधारी पार्टीभन्दा बढी काम चाहिँ प्रमुख प्रतिपक्षी दलले गरेर देखाउनुपर्छ भनेर कहाँबाट हुन्छ? कांग्रेसकै अर्का नेता गगन थापाले प्रतिनिधि सभा विघटनलाई अलोकतान्त्रिक असंवैधानिक कदम भन्दै मुलुकमा प्रतिगमन सुरु भएको बताउनुभयो। पुस 5 गते कांग्रेसले के भन्यो, के लेख्यो? यो कदम अलोकतान्त्रिक हो, वर्गीयपूर्ण हो, यो त्यो भन्यो। नेपाली कम्युनिस्ट पार्टीको सर्वसत्तावादी चिन्तन भन्यो। त्यसपछि के भने यसले गम्भीर षड्यन्त्रतर्फ लिएर जाँदैछ भन्यो। यो राजनीतिक टिप्पणी यति भनेको र अब यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने यसको परीक्षण चाहिँ अदालतमा हुँदैछ। त्यसैले म अदालतको निर्णयलाई कुर्छु भनेको भए अहिले भनेको कुरा सुहाउँथ्यो। उसले के भन्यो त्यो निर्णय गर्दै गर्दा यो असंवैधानिक हो भन्यो। नेता थापाले विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले तोकिएको समयमा निर्वाचन नहुने बताउनु भएको छ। महामन्त्री कोइरालाले मुलुकमा राजनीतिक अवस्था अस्थिर हुँदै गएकाले तोकिएको समयमा निर्वाचन हुने सम्भावना नरहेको दावी गर्नुभयो। कञ्चनपुरको महेन्द्रनगरमा शनिबार आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले कम्युनिस्ट पार्टी फुटी नसकेको र निर्वाचन आयोगले दिने चुनाव चिन्ह लगायतका कारणले निर्वाचन हुने स्पष्ट नरहेको बताउनुभयो। महामन्त्री कोइरालाले कांग्रेसको आन्दोलन संसद पुनर्स्थापनाका लागि भइरहेको स्पष्ट पार्नुभयो। त्यो असम्भव छ। म तपाईहरुलाई कारण भन्नेछु। अहिले कम्युनिस्ट पार्टी फुटेको छैन, 2 टुक्रा भएको छैन। आधिकारिक रूपमा जबसम्म उनीहरूले चुनाव चिन्ह, सूर्यको चुनाव चिन्ह कसले पाउँछ, एउटाले पायो भने अर्कोले फेरि सर्वोच्चमा रेट हाल्छ, अनि त्यो 2 महिना चल्छ। तसर्थ चुनाव हुन सक्ने सम्भावना म देख्दिनँ। एक फरक प्रसङ्गमा महामन्त्री कोइरालाले पार्टी महाधिवेशन क्रियाशील सदस्यताको नामावली सङ्कलन गर्न नसक्नु र अहिलेको राजनीतिक परिस्थितिले गर्दा समयमा हुन नसकेको बताउनुभयो। काठमाडौँको टेकु पचले स्थित शहीद शुक्रराज शास्त्रीको शालिगमा श्रद्धाञ्जली अर्पण गर्दै शहीद सप्ताह सुरु भएको छ। आज शहीद शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिइएको स्थानमा उहाँको शालिगमा माल्यार्पण तथा श्रद्धाञ्जली सभा गर्दै यस वर्षको शहीद सप्ताहको सुरुवात गरिएको हो। हरेक वर्ष काठमाडौँ महानगरपालिकाले शहीद सप्ताह मनाउने गरेको छ। शुक्रराज शास्त्री जहानिया राणा शासनको विरुद्ध लड्ने 4 शहीद मध्ये एक हुनुहुन्छ। शहीद सप्ताहका बाँकी कार्यक्रमहरूमा माघ 13 गते शहीद धर्मभक्त माथिमाले अमरत्व प्राप्त गरेको स्थान सिफलमा, माघ 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दले अमरत्व प्राप्त गर्नुभएको स्थान शोभा भगवतीमा श्रद्धाञ्जली सभा हुनेछ। त्यस्तै माघ 16 गते शान्ति बाटिकाबाट प्रभात फेरी निकालेर शहीद स्मारक लैनचौर पुगेर सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली सभा हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 232 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3541 जनाको पीसीआर परीक्षणमा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,69,180 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 386 जना निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,63,734 पुगेको मन्त्रालयले जनाएको छ। त्यसैगरी थप 8 जना कोरोना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1994 पुगेको छ। अहिले नेपालमा 3,452 जना सक्रिय संक्रमित छन्। हाल देशभर 147 जना संक्रमितको आईसीयू र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जानकारी दिएको छ।
कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड आजदेखि 7वटै प्रदेशमा पठाउन थालिएको छ। भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप 7वटै प्रदेशमा पठाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। भारतबाट ल्याएपछि खोप स्वास्थ्य सेवा विभागको टेको स्थित केन्द्रीय चिस्यान केन्द्रमा राखिएको छ। उहाँका अनुसार प्रदेशबाटै जिल्ला अस्पतालमा खोप आवश्यकताका आधारमा वितरण हुनेछ। आइतबारसम्म सबै प्रदेशमा खोप पुग्ने मन्त्रालयले जनाएको छ। 7 प्रदेश र 77 जिल्लामा गरी करिब 300 विभिन्न अस्पतालबाट खोप लगाइनेछ। काठमाडौँ उपत्यकाका भने 10 भन्दा बढी अस्पतालमा खोप वितरण हुनेछ। उक्त खोप स्वास्थ्य संस्थामा कार्यरत कोरोना व्यवस्थापनमा अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मी, सहयोगी कर्मचारी, एम्बुलेन्स तथा शव वाहन चालक, कोरोनाबाट मृत्यु भएका शवको व्यवस्थापनमा खटिने सुरक्षाकर्मी, स्थानीय तहमा कार्यरत फोहोर व्यवस्थापन तथा सरसफाई कर्मीलाई दिइनेछ। 2 मात्रामा दिइने खोप पहिलो पटक लगाएको 1 महिना वा 4 हप्तापछि दोस्रो मात्रा दिइने मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। खोप लगाउन सुरु गरेको 1 हप्ताभित्र सबै खोप लगाइसक्ने मन्त्रालयको तयारी छ। भारत सरकारले बिहिबार अनुदानमा सरकारलाई 10 लाख मात्रा खोप अनुदानमा उपलब्ध गराएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर विभिन्न कारणले ज्यान गुमाएका नेपालीहरूको शव ल्याइएको छ। नेपाल एयरलाइन्सको विमानले 17 नेपालीको शव काठमाडौँ ल्याएको हो। आज ल्याइएका शवहरू सम्बन्धित आफन्तहरूलाई बुझाइएको छ। विदेशबाट ल्याइएका शव वैदेशिक रोजगार बोर्डले निःशुल्क घरसम्म पुर्याउने गर्दै आएको छ। मृतक परिवारको पीडालाई बुझेर नाफा भन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा शव नेपाल ल्याइएको नेपाल वायुसेवा निगमले जनाएको छ। निगमको क्वालालम्पुर गन्तव्यमा न्यारोबडी जहाजले नियमित उडान गर्दै आएको छ। नेपाली कामदारको शव लिनकै लागि निगमले वाइडबडी जहाज प्रयोग गरेको हो। राणा थारू समुदायको लोप हुँदै गएको संस्कृति तथा परम्पराको जगेर्ना गर्न कञ्चनपुरमा माघी मिलन कार्यक्रमको आयोजना गरिएको छ। शुक्लाफाटा नगरपालिकामा रहेको थारू संग्रहालयमा राणा थारू समुदायको लोप हुँदै गएको संस्कृति तथा परम्पराको संरक्षण गर्ने उद्देश्यले शुक्रबारदेखि 3 दिने माघी मिलन कार्यक्रमको आयोजना गरिएको हो। आइतबारसम्म सञ्चालन हुने उक्त कार्यक्रममा राष्ट्रिय तथा स्थानीय थारू कलाकारहरूले उक्त समुदायको संस्कृति झल्किने परम्परागत गीत तथा नृत्यहरू प्रस्तुत गर्नेछन्। संग्रहालय स्थापना गर्नुको उद्देश्य जसरी हामी पुरानो संस्कृति, संस्कार, परम्परा र पुराना सामानहरू लोप भएर टोटल डिजेमय भएको छ समाज र हाम्रो संस्कारहरू हराइसकेको छ। त्यसलाई हामी पुनर्ताजगी गर्न र त्यसलाई हामी आगामी पुस्तालाई सुम्पिन थारू सङ्ग्रहालय र यो माघी मिलन कार्यक्रम मार्फत हामी अगाडि बढ्न यो थारू सङ्ग्रहालयको स्थापना गरिएको छ। र माघी पर्व थारू समुदायको परापूर्व कालदेखि मनाउँदै आएको महत्त्वपूर्ण चाड हो। थारू समुदायले यो चाडलाई नयाँ वर्षको रूपमा मनाउँदै आइरहेका छन्। नयाँ वर्षको अवसरमा विकास निर्माणको बारेमा छलफल हुने तर पछिल्लो समय थारूहरूको संस्कृति लोप हुँदै गएको हुँदा यसको जगेर्ना गर्न सबैले सकारात्मक सोचका साथ लाग्नुपर्ने जनप्रतिनिधि तथा थारू अगुवाहरूको भनाइ छ। माघी पर्व भनेको थारू समुदायको एकदम परापूर्व कालदेखि मनाउँदै आएको महत्त्वपूर्ण चाडपर्व हो। यो चाडलाई हामी एउटा नयाँ वर्षको रूपमा मनाइराखेका हुन्छौँ। हाम्रो पहिला अब अहिले त परिवेश अलिक चेन्ज भएको छ। पहिला हाम्रो थारू समुदायले यो माघी पर्वमा प्रत्येक वर्षभरिका योजनाहरू बनाउने गर्थे। माघीमा गाउँघरमा ढोग स्यावा लाग्ने, दिदी बहिनीलाई कोसेलीसहित भेट्न जाने, मघौटा नाचको आयोजना गर्ने, अंशवण्डा गरिने चलन रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चया नगरपालिका वडा नम्बर 5 जिवा पुलमा अज्ञात समूहले राखेको प्रेसर कुकर बम सुरक्षाकर्मीले डिस्पोज गरेको छ। चोहरवा स्थित नेपाली सेनाको श्री शेरगढबाट खटिएको डिस्पोजल टोलीले बम डिस्पोज गरेको हो। गस्तीमा रहेको प्रहरी टोलीले शनिबार बिहान 7 बजे पुलको उत्तर पश्चिम कुनामा कुकर बम देखेका थिए। प्रहरीले देख्न साथ संयुक्त गस्ती टोलीले ओरपरका झाडीहरू समेत सर्च गरेको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
मिर्चया 5 स्थित जीवा पुलमा यो सडक छेउमै चाहिँ हाम्रो टोलीले गस्ती गर्दै जाने क्रममा बिहान 6:55 कुकर शङ्कास्पद रूपमा रहेको एउटा कुकर चाहिँ फेला पर्यो र तत्कालै चारैतिर चाहिँ हामीले थप टोली समेत मगाएर सशस्त्रलाई आर्मीलाई पनि खबर गर्यो। नेपाली सेनाको बम डिस्पोजल टोली आएर यो 9:50 यसलाई सुरक्षित रूपमा चाहिँ खाली ठाउँमा लगेर डिस्पोज गरेको छ। पुलमै बम भएकाले करिब 3 घण्टा सडक अवरुद्ध भएको थियो। प्रहरीले मानवीय क्षति हुन नदिन बाटोमै बम भएकाले केही बेर आवागमनमा रोक लगाएको थियो। कसले के प्रयोजनका लागि बम राखेको भन्ने अझै नखुलेको भन्दै डीएसपी श्रेष्ठले घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभयो। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा 2 PM अकबरी नूडल्स, the hottest noodles of Nepal. यो साताभरमा सुनको मूल्य तोलामा 1100 रुपैयाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेका कारण नेपाली बजारमा सुनको मूल्य बढेको हो। यता सुनचाँदी व्यवसायीहरूले सुन आयातमा लागू हुँदै आएको कोटा प्रणाली खारेज गर्न माग गरेका छन्। यो साताको आइतबार 91,800 रुपैयाँमा कारोबार भएको छापावाला सुन साताको अन्तिम दिन शुक्रबारसम्म आइपुग्दा तोलाको 92,900 रुपैयाँमा कारोबार भएर बन्द भयो। अन्तर्राष्ट्रिय बजार मूल्यमा आएको बढोत्तरीसँगै नेपाली बजारमा सुनको मूल्य बढेको हो। आइतबारको तुलनामा सोमबार मूल्य तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 91,600 रुपैयाँमा सुनको किनबेच भएको थियो। मंगलबार मूल्य बढेर तोलाको 92,000मा सुनको किनबेच भयो। बुधबार मूल्य बढ्ने क्रमले निरन्तरता पायो। नेपाली बजारमा तोलामा 500 रुपैयाँले मूल्य बढेर सुन प्रति तोला 92,500 रुपैयाँमा किनबेच भयो। बिहिबार पनि तोलामा 600 रुपैयाँले मूल्य बढेर सुन प्रति तोला 93,100 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार भने मूल्य तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 92,900 रुपैयाँमा कारोबार भयो। साताभरमा सुनको मूल्य तोलामा 1,100 रुपैयाँले बढेको हो। साताभरमा चाँदीको मूल्य पनि तोलामा 30 रुपैयाँले बढेर अन्तिम कारोबार दिन शुक्रबार चाँदी प्रति तोला 1,260 रुपैयाँमा किनबेच भयो। आइतबार चाँदी प्रति तोला 1,230 रुपैयाँमा कारोबार भएको थियो। यता सुनचाँदी व्यवसायीहरूले सुन आयातमा लागू हुँदै आएको कोटा प्रणाली खारेज गर्न माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छासँगको भेटमा नेपाल सुनचाँदी व्यवसायी महासंघका नवनिर्वाचित पदाधिकारीले कोटा प्रणाली खारेजीका लागि सुनचाँदी व्यवसायीले अगाडि सारेको मागमा आवश्यक सहयोग गर्न महासंघसँग आग्रह गरेका हुन्। महासंघले निर्यात प्रवर्धनका लागि आवश्यक नीतिगत व्यवस्था हुनुपर्ने, स्वदेशमा नै सुनचाँदी तालिम केन्द्रहरू सञ्चालन गरिनुपर्ने तथा कच्चा सुन प्रशोधन केन्द्र समेत स्थापना गरिनुपर्ने लगायतका विषयलाई प्रमुखताका साथ उठाएको छ। अब खेलकुद समाचार। विभागीय टीम एपीएफले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 71 रनले हराउँदै एपीएफले लगातार तेस्रो जित निकालेको हो। जितसँगै एपीएफ समूह एबाट सेमी फाइनलमा प्रवेश गरेको छ। कर्णालीको पराजयले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लब समेत सेमी फाइनलमा पुगेको छ। एपीएफले दिएको 219 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको कर्णाली 43 ओभर 2 बलमा अल आउट हुँदै 147 रनमा समेटियो। कर्णालीका हेमन्त ओलीले 58 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। यस्तै हिमांशु शाहीले 20 रन जोड्दा कप्तान रविन्द्र शाहीले 14 रन बनाए। अभिषेक ठकुरी र राज शाहले समान 12-12 रन जोडे। एपीएफका बसन्त रेग्मी र किशोर महतोले 3-3 विकेट लिए। भुवन कार्कीले 2 विकेट हात पारे। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 49 ओभर 5 बलमा अल आउट हुँदै 218 रन बनाए।
बनाएको थियो। एपीएफका लागि सन्दीप जोराले 60 रनको अर्धशतकीय इनिङ्स खेले। अमर औटेलाले 31 रन जोड्दा सुभाष खकुरेलले 23 रन बनाए। भुवन कार्की र शंकर राणाले समान 15 रन बनाउँदा बसन्त रेग्मीले 14 रन बनाए। किशोर महतो 25 रनमा अभिजित रहे। कर्णालीका कप्तान रविन्द्र शाही र अनुज चुनाराले 3-3 विकेट लिए। दिवन पुन र राज शाहले 2-2 विकेट लिए। एपीएफ 3 खेलबाट 6 अङ्क जोडेर समूह ए को शीर्ष स्थानमा उक्लिएको छ। कर्णाली भने तेस्रो स्थानमा रहेर समूह चरणबाट बाहिरिएको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै लुम्बिनी प्रदेशले दोस्रो जित निकालेको छ। सुदूरपश्चिमले दिएको 63 रनको झिनो लक्ष्य लुम्बिनीले 14 ओभर 4 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीको जितमा सौरभ खनालले अभिजित रहँदै सर्वाधिक 18 रन जोडे। प्रकाश केसी 17 रनमा अभिजित रहँदा कप्तान कृष्ण कार्कीले 15 रन बनाए। सुदूरपश्चिमका शेर मल्लले 2 विकेट लिए। विनोद लामाको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पनि ब्याटिङ गरेको सुदूरपश्चिमले 27 ओभर 4 बलमा अल आउट हुँदै 62 रन बनाएको थियो। सुदूरपश्चिमका लागि नारायण जोशीले सर्वाधिक 17 रन जोडे। कप्तान सन्तोष भट्टले 11 रन जोडे। 3 खेलाडी शून्यमा आउट हुँदा सुदूरपश्चिमका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। सुदूरपश्चिमलाई स्वस्तिमा समेट्न लुम्बिनीका कृष्ण कार्कीले 4 विकेट लिए। यस्तै अनिल खरेल र विक्रम भूषालले 2-2 विकेट लिए। जितसँगै समूह बी को लुम्बिनीले 3 खेलमा 4 अङ्क जोडेको छ। लुम्बिनी दोस्रो स्थानमा उक्लिएको छ। अङ्कविहीन सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। अब मौसम समाचार। आज दिनभर मौसम सामान्यतया सफा रह्यो। राति सुदूरपश्चिम कर्णाली, गण्डकी र प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने छ भने सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल पुष्पकमल दाहाल पक्षको स्थायी समिति बैठक भोलि बस्ने भएको छ। आज केन्द्रीय कार्यालय पेरिस टाढामा उपलब्ध स्थायी कमिटी सदस्यहरू बीचमा पार्टीको 9 गतेको विरोध सभाको समीक्षा र आगामी कार्यक्रमबारे सामान्य छलफल भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रतिनिधि सभा विघटनको कारण मुलुकको राजनीति संकटमा पर्न लागेको बताउनु भएको छ। नेता सिंहले नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनमतको अपमान गरेको आरोप समेत लगाउनु भएको छ। कांग्रेसकै अर्का नेता गगन थापाले प्रतिनिधि सभा विघटनलाई अलोकतान्त्रिक असंवैधानिक कदम भन्दै मुलुकमा प्रतिगमन शुरू भएको बताउनुभयो। काठमाडौँको टेकु पचले स्थित शहीद शुक्रराज शास्त्रीको शालिगमा श्रद्धाञ्जली अर्पण गर्दै शहीद सप्ताह शुरू भएको छ। आज शहीद शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिइएको स्थानमा उहाँको शालिगमा माल्यार्पण तथा श्रद्धाञ्जली सभा गर्दै यस वर्षको शहीद सप्ताहको शुरूआत गरिएको हो। रुसमा विपक्षी नेता एलेक्सी नावाल्नीको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएका आन्दोलनकारी र प्रहरी बीच झडप भएको छ। विपक्षीहरूले देशका 60 शहरमा प्रदर्शन गर्ने योजना बनाएपछि त्यसलाई विफल बनाउन अधिकारीहरूले पनि विभिन्न उपाय अवलम्बन गरिरहेका छन्। विभागीय टीम एपीएफले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 71 रनले हराउँदै एपीएफले लगातार तेस्रो जित निकालेको हो। जितसँगै एपीएफ समूह एबाट सेमिफाइनलमा प्रवेश गरेको छ। कर्णालीको पराजयले अर्को विभागीय टीम त्रिभुवन आर्मी क्लब पनि सेमिफाइनलमा पुगेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।